स्टुडेन्ट ठ्याक्क पठाइदिनु हुन्थ्यो म पढाउँछु अलिकति त हैन क्लास गर्ने भन्छ कि म्युजिक कलेजले अनि दुईजना स्टुडेन्ट त आयो ल धेरै गाह्रो छैन सजिलो छ खासै त्यस्तो अप्ठ्यारो पनि छैन बुझिहाल्छन् अनि मैले असाइनमेन्ट पठाइदिन्छु आज अब मंगलबार पनि क्लास लिएपछि त्यसपछि दिउँला असाइनमेन्ट हैन एक्जाम कस्तो भयो त तिमीहरुको म्याम ठिकै भयो एक्जाम त तपाई गर्यौ ए ल ठिक छ मलाई त्यहाँ क्वेशन पेपरहरु अझै आएको छैन मिसन पनि आइसक्यो है 3 जना त भइहाल्यो एकछिनमा अरु कोही पनि आइहाल्ला फेरि हेलो मिसन हजुर म्याम के छ हाल खबर सब ठीक छ म्याम हजुरको तिमीलाई पनि दशैं लागेको हो र लाग्यो अलरेडी के दशैं लाग्ने अरे कोरोनामा पर्ने जाएको त्यही बसिराख्ने हो है झन् बसी बोर हुन्छ त्यो भन्दा पढ्यो आनन्द हैन पढे झन् बोर हुन्छ हैन अब केही काम नगरेर पढेपछि बिजी भइराखिन्छ बोर हट्छ नि त झन् पढ्ने पनि काम भएनपछि त के गर्ने मान्छे अनि फिल्म हेर्दै बस्ने त पुरै के हेर्ने फिल्म हेर्दै बस्ने कति हेर्नु त्यो फिल्म पनि रमाइलो हुन्छ पढेपछि पढिरहेको छु मैले अगाडि बढिरहेको छु भन्ने हुन्छ फिल्म हेरेर केही न केही एकछिनलाई मात्रै हो ल ठिक छ अब जे भए पनि हामी स्टार्ट गरिहालौं गर्ने र थोरै हजुर पढ्ने के वाला भयो नि पढ्ने हो पढ्ने अब पढ्ने भनेर कलेजले छुट्टी नगरेपछि त पढ्नु परिहाल्यो नि थोरै म धेरै पढाउँदिन हैन अब मंगलबारसम्म छ के अरे हाम्रो थोरै थ्योरी मात्र हो 3 जना छ म पढाइहाल्छु सजिलो छ एकछिन ध्यान दिएर सुनि पुगिहाल्छ यस्तो लामो के छ अब हाम्रो युनिट 5 हो है यो युनिट 4 भएछ के युनिट 4 सम्म त हामीले पढिसक्यौं नि हैन ओके युनिट 5 हाम्रो युनिट 5 मा मेमोरी म्यानेजमेन्ट भन्ने छ अर्को एउटा अपरेटिङ सिस्टमको वान अफ द फंक्सन अफ द अपरेटिङ सिस्टम अब धेरै पढिसक्यौं हामीले अस्ति सीपीयू शेड्युलिङको कुराहरु आइसक्यो प्रोसेस म्यानेजमेन्ट पनि पढिसक्यौं हैन डेडलक्सको कुरा पनि आइसक्यो अब हाम्रो युनिट 5 मा चाहिँ मेमोरी म्यानेजमेन्ट भने मेमोरीलाई कसरी म्यानेज गर्ने त अनि के हुन्छ भन्दाखेरि हाम्रो अपरेटिङ सिस्टममा एउटा मेमोरी म्यानेजर भन्ने पार्ट हुन्छ अपरेटिङ सिस्टमको त्यसले नै मेमोरी म्यानेजमेन्टको काम गर्छ कस्तो काम गर्छ त भन्दाखेरि जस्तै मेमोरीमा कुन स्पेस फ्री छ कुन स्पेस अलरेडी एलोकेटेड छ हैन त्यस्तो कुराहरुको रेकर्ड राखिराख्छ है त मेमोरी म्यानेजर हुन्छ यसमा just let's start from the introduction and one of the main tasks of an operating system is to manage the computer's memory the part of operating system which manages memory is called memory manager अब अपरेटिङ सिस्टमको एउटा पार्ट अरु धेरै फंक्सन मध्येको एउटा फंक्सन चाहिँ के हो त मेमोरी म्यानेजमेन्ट पनि एउटा अपरेटिङ सिस्टमको फंक्सन हो र त्यो अपरेटिङ सिस्टमको मेमोरी म्यानेजमेन्ट गर्ने काम कसले गर्छ त अपरेटिङ सिस्टमको मेमोरी म्यानेजर भन्ने एउटा पार्ट हुन्छ त्यसले चाहिँ मेमोरी म्यानेजमेन्टको कामहरु गर्छ दिस पार्ट हैज मेनी रेस्पोन्सिबिलिटीज फर एक्जाम्पल धेरै छन् मेमोरी म्यानेजमेन्टको म्यानेजरको फंक्सनहरु जस्तै being aware of what parts of the memory are in use and which parts are not अब रेकर्ड राखिराख्छ कुन मेमोरीको कुन पार्टहरु अलरेडी युज भएको छ एलोकेटेड छ कुन चाहिँ डीएलोकेटेड छ मतलब कुन युज भएको छैन यस्तो रेकर्ड राखिराख्ने काम कसले गर्छ त अपरेटिङ सिस्टमको मेमोरी म्यानेजर allocating memory to process when they request it and deallocating memory when a process releases its memory अब कुनै पनि प्रोसेसलाई एक्जिक्युसन हुनु पर्यो भनेपछि त मेमोरीमा जानु पर्छ त्यो हैन
त्यसको लागि के गर्ने त मेमोरी प्रोसेसलाई मेमोरीमा एलोकेट गरिदिने र कुनै पनि प्रोसेसले आफ्नो फंक्सन गरिसक्यो एक्जिक्युसन भइसक्यो सीपीयूमा भनेपछि किन मेमोरीमा बसिराख्नु पर्यो त त्यो त्यसले त्यहाँबाट डिएलोकेट गरेर डिस्कमा ल्याएर राख्दिने यस्तो फंक्सनहरु कसले गर्छ त अपरेटिङ सिस्टम moving data from memory to disk when the capacity of physical memory becomes full अब फिजिकल मेमोरी हाम्रो फिजिकल मेमोरी भनेको RAM भयो अनि त्यो हाम्रो मेमोरी प्राइमरी मेमोरी फुल भइसकेपछि के गर्ने त त्यो डेटालाई लिएर डिस्कमा राख्दिने काम पनि कसले गर्छ त अपरेटिङ सिस्टमले अथवा डिस्कबाट कुनै प्रोसेसहरु मेमोरीमा ल्याउनु छ भने त्यो म्यानेजमेन्टको काम पनि अपरेटिङ सिस्टमले नै गर्छ है त ओके म्यानेजिङ हायर गियर मेमोरी एक्जाम्पल भोलाटाइल क्याश र्याम यहाँनिर के गर्छ भने मेमोरी हायरकी म्यानेजमेन्ट गर्ने काम पनि अपरेटिङ सिस्टमले नै गर्छ यो मेमोरी हायरकी भन्ने अर्को टपिक छ हाम्रो त्यसमा हामी अलि फर्दर डिटेलली पढ्छौं अब हायर गियर मेमोरी हायरकीहरु गर्ने काम जस्तै यसमा के हुन्छ भने त्यो एक्सेस टाइम पनि कसरी लेस हजुर के भयो ओके अब हाम्रो के हुन्छ भन्दा मेमोरी हायरकी भन्ने अर्को टपिक छ हाम्रो सिलेबसमा मेमोरी अर्गनाइजेसन अफ कम्प्युटर सिस्टम इज डिजाइन्ड एज मेमोरी हायरकी अब के गरिन्छ भन्दाखेरि कम्प्युटर सिस्टममा हाम्रो डिफरेन्ट टाइप्स अफ मेमोरीहरु हुन्छ प्राइमरी मेमोरी सेकेन्डरी मेमोरी हैन अब धेरै मेमोरीहरु हुन्छ अब करेन्टली युज हुने मेमोरीहरु सीपीयूमा रजिस्टरहरु हुन्छ क्याश मेमोरी हुन्छ प्राइमरी मेमोरी हुन्छ अनि स्टोर गरेर डेटा स्टोर गरेर राख्नको लागि हामीसँग डिस्कहरु हुन्छ म्याग्नेटिक डिस्कहरु हैन अब कसरी त्यसको हायरकी मेमोरी अब हामीले सबै कुराहरु र्याममा राखेर त साध्य हुँदैन एकदम हाई स्टोरेज क्यापेसिटी भएको र्याम हामीलाई किन्नु पर्यो भने त धेरै कस्टली हुन्छ त्यो त्यही भएर के गर्नुपर्छ त कस्ट पनि थोरै गराउने हैन अनि त्यसपछि सबै धेरै डेटा पनि स्टोर गर्न सकियोस् अब यसको लागि के भयो त डिस्क भयो डिस्कमा हामी पर्मानेन्टली डेटा स्टोर गर्न सक्छौं तर हामीलाई करेन्टली युज हुने डेटा सीपीयू ले एक्सेस गर्न सजिलो होस् भन्नको लागि फेरि करेन्टली युज गर्ने डेटाहरु हामी कहाँ राख्छौं त हाम्रो प्राइमरी मेमोरीमा राख्छौं यसले के गर्छ त एक्सेस टाइम पनि मिनिमाइज गर्छ र त्यो पनि लो कस्टमा हैन मेमोरी अर्गनाइजेसन अफ कम्प्युटर सिस्टम इज डिजाइन्ड एज मेमोरी हायरकी अब मेमोरी हायरकी भन्ने कुराहरु आउँछ अहिले फिगर पनि छ म देखाइदिन्छु हेरिहाल एक्चुअली फिगर अब सीपीयू छ हाम्रो सबभन्दा माथि सीपीयू भित्र रजिस्टरहरु हुन्छ यो रजिस्टरले के गर्छ भन्दाखेरि करेन्टली एक्जिक्युसन हुने प्रोग्राम प्रोसेसहरुलाई इन्स्ट्रक्सनहरुलाई यहाँ रजिस्टरमा राखिन्छ जो करेन्टली एक्जिक्युसन भइराछ त्यस्तो इन्स्ट्रक्सनहरु सीपीयू मा बस्छ अब रजिस्टर पनि धेरै टाइपको हुन्छ हैन मेमोरी बफर रजिस्टर हैन प्रोग्राम काउन्टर यो सबै रजिस्टर र मेमोरी एड्रेस रजिस्टर इन्स्ट्रक्सन रजिस्टर है यिनीहरु धेरै टाइप्सको हुन्छ रजिस्टरहरु पनि धेरै हुन्छ त्यो भित्र मेमोरी बफर रजिस्टरले के गर्छ त होस् द कन्टेन्ट्स अफ डेटा इन इन्स्ट्रक्सन read from the memory यसले के गर्छ मेमोरी बफर रजिस्टर हुन्छ त्यसले चाहिँ डेटा इन्स्ट्रक्सनहरुलाई होल्ड गरेर राखिरहेको छ करेन्टली युज हुने डेटा र इन्स्ट्रक्सनहरुलाई होल्ड गरेर राख्छ ताकि सीपीयू ले त्यसलाई युज गर्न सकोस् फास्ट सीपीयू त एकदमै फास्ट हुन्छ हैन हाम्रो त्यही भएर एक्सेस टाइम पनि के हुनु पर्यो लो हुनु पर्यो त्यो कारणले गर्दाखेरि रजिस्टरमा हामी डेटाहरु करेन्टली युज हुने डेटाहरु चाहिँ रजिस्टरमा गएर बस्छ अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि क्याश मेमोरी हुन्छ यो स्ट्याटिक र्याम हो क्याश मेमोरी भनेको यो चाहिँ खाली ट्रान्जिस्टरहरुबाट बनेको हुन्छ अनि यसको चाहिँ एक्सेस टाइम फास्ट हुन्छ मेन मेमोरी डायनामिक र्याम भन्दा क्याश मेमोरीको एक्सेस टाइम फास्टर हुन्छ ताकि सीपीयू फास्टर भएको हुनाले यसले छिटो एक्सेस गर्न सकोस् त्यहाँबाट हैन अनि त्यसपछि मोर करेन्टली युज हुने डेटाहरु चाहिँ अझ क्याशमा जान्छ अनि फेरि अलि कम युज हुने डेटा मेन मेमोरीमा बस्छ र अर्को चाहिँ म्याग्नेटिक डिस्क हुन्छ हाम्रो यिनीहरु चाहिँ के हुन्छ त पर्मानेन्टली हामीले डेटा लार्ज अमाउन्ट अफ डेटाहरु स्टोर गर्नु पर्यो भनेपछि त्यो चाहिँ म्याग्नेटिक डिस्कमा गएर बस्छ है त ओके
अब द मेन गोल अफ मेमोरी हायरार्की इज टु मिनिमाइज द एक्सेस टाइम एट लो कस्ट। कस्ट पनि थोरै गराउने हैन, एक्सेस टाइम पनि कम गराउने। अब हामीले सीपीयूले हामीलाई हार्ड डिस्क मात्रै छ, हामीसँग र्याम छैन, क्याश मेमोरी रजिस्टर छैन भनेपछि त के हुन्छ, सीपीयू युटिलाइजेसन एकदमै कम हुन्छ। किन भनेपछि हामीलाई डाइरेक्ट डिस्कबाट डेटा एक्सेस गरेर तान्नु पर्यो भनेपछि त के हुन्छ, एक्सेस टाइम एकदमै धेरै हुन्छ त्यहाँनिर। अनि सीपीयू आइडल बस्ने, सीपीयूको लेस युटिलाइजेसन, राम्रो प्रोपरली युटिलाइजेसन हुँदैन त्यहाँनिर। त्यो भएर मोर करेन्टली डिस्कबाट के हुन्छ, र्याममा जान्छ हाम्रो डाटाहरू, मोर करेन्टली युज हुने डेटा गएर कहाँ बस्छ त, र्याममा गएर बस्छ, डाइनामिक र्याममा। अनि त्यसपछि हार्ड डिस्कको भन्दा त्यहाँ त्यसको एक्सेस टाइम के भयो त, अझ कम भयो, त्यहाँबाट सीपीयूले फास्ट एक्सेस गर्न सक्छ डेटा। अझ त्योभन्दा पनि फास्टर एक्सेस टाइम कसको हुन्छ, क्याश मेमोरी हुन्छ, जुन स्ट्याटिक र्याम हो। त्यो चाहिँ के हुन्छ, अझ मोर करेन्टली युज हुने, डाइनामिक र्याममा भन्दा स्ट्याटिक र्याममा चाहिँ के हुन्छ भन्दाखेरि मोर करेन्टली युज हुने डेटाहरू स्ट्याटिक र्याममा गएर बस्छ, ताकि सीपीयूलाई एक्सेस गर्न सजिलो होस्। किन सीपीयू त एकदमै फास्ट हुन्छ, सीपीयूको स्पिडमा जान सक्नु पर्यो नि, डेटा एक्सेस गर्न सक्नु पर्यो नि त्यसरी, अनि पो सीपीयू आइडल बस्दैन, काम गरिराख्न सक्छ हैन। त्यसै गरी अब सीपीयू भित्र के हुन्छ, रजिस्टरहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ रजिस्टरहरू हुन्छ। त्यहाँ जस्तै प्रोग्राम काउन्टर हामीले पढिरहेछौँ, इट होल्ड्स द इन्स्ट्रक्सन एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड भनेर हैन। मेमोरी बफर रजिस्टर भन्ने हुन्छ, मेमोरी एड्रेस रजिस्टर हुन्छ। अब त्यो मेमोरी बफर रजिस्टरमा चाहिँ करेन्टली युज हुने डेटाहरू, इन्स्ट्रक्सनहरू त्यहाँ गएर बस्छ। सीपीयूलाई अहिले नै एक्जिक्युसन भइरहेको जुन डेटाहरू, इन्स्ट्रक्सनहरू हुन्छ त्यो गएर रजिस्टरमा बस्छ, ताकि के गर्न सकोस्, सीपीयूले त्यहाँबाट फास्ट एक्सेस गर्न सक्छ नि, एक्सेस टाइम एकदमै लो हुन्छ नि त्यहाँनिर, अनि सीपीयूको स्पिडमा काम गर्न सकिन्छ हैन। द मेमोरी हायरार्की वाज डेभलप्ड बेस्ड अन अ प्रोग्राम बिहेभियर नोन एज लोक्यालिटी अफ रिफरेन्सेस। अब लोक्यालिटी अफ रिफरेन्सेस भनेको के हो भने, मोर करेन्टली युज भएकोले के भन्छ त भन्दाखेरि, अब करेन्टली युज भएको डेटाहरू फ्युचरमा पनि फेरि युज हुन सक्छ, र करेन्टली युज भएको डेटाको नेभरहरू पनि फ्युचरमा युज हुन सक्छ भनेर भन्छ है त यसले। अनि मेमोरी हायरार्की पनि यसले आधारमा डेभलप गरिएको हुन्छ। द फिगर गिभन इन द नेक्स्ट स्लाइड क्लियरली डेमोन्स्ट्रेट द डिफ्रेन्ट लेभल्स अफ मेमोरी हायरार्की। यो हाम्रो मेमोरी हायरार्की हो, यो क्वेसनहरू आइरहेको हुन्छ धेरै जसो है। अब इन्क्रिज इन कस्ट पर बिट, अब के हुन्छ भन्दाखेरि हाम्रो रेजिस्टरहरू धेरै राख्दाखेरि एकदमै कस्टली हुन्छ, रेजिस्टरभन्दा क्याश मेमोरी अलि लेस कस्टली हुन्छ, मेन मेमोरी अलिकति लेस कस्टली हुन्छ, मेन मेमोरीभन्दा डिस्कहरू अलि लेस कस्टली हुन्छ हैन, यिनीहरूभन्दा म्याग्नेटिक टेप अप्टिकल डिस्कहरू लेस कस्टली हुन्छ। म्याग्नेटिक टेप त खासै युज हुँदैन हाम्रो कम्प्युटरमा अहिले। अब के हुन्छ त भन्दाखेरि अब यस्तो गर्दाखेरि के भयो त, हाम्रो इन्क्रिज इन क्यापासिटी एन्ड एक्सेस टाइम। अब यसरी चाहिँ स्टोरेज क्यापासिटी यस्तो डाउन आइरहेको छ यहाँनिर, यसले चाहिँ के गरिरहेछ भने स्टोरेज क्यापासिटी चाहिँ बढिरहेछ र एक्सेस टाइम पनि बढिरहेछ हैन। किनभनेपछि हाम्रो सीपीयूले त डिस्कबाट डेटा एक्सेस गर्न त एक्सेस टाइम एकदमै लार्ज हुन्छ, धेरै टाइम लाग्छ, सीपीयू युटिलाइजेसन हुँदैन राम्रोसँग। अनि मेन मेमोरीबाट के हुन्छ, एक्सेस टाइम म्याग्नेटिक डिस्कभन्दा अलि लेस हुन्छ है। अझ क्याश मेमोरीमा एक्सेस टाइम चाहिँ के हुन्छ, अझै थोरै हुन्छ यो डिआरएम भन्दा। अनि रजिस्टरमा चाहिँ एक्सेस टाइम एकदमै लो हुन्छ, ताकि सीपीयूले फास्टली काम गर्न सकोस्, सीपीयूको स्पिडको बराबरमा एक्सेस टाइम हुन्छ। त्यो कारणले गर्दाखेरि यो मेमोरीको हायरार्की किन बनाएको हो भन्दाखेरि हामीलाई कस्ट पनि कम परोस् हैन, र एक्सेस टाइम पनि कम होस्, त्यो कारणले गर्दाखेरि मेमोरी हायरार्की डेभलप भएको। अब पर्मानेन्टली डेटा स्टोर गर्नको लागि डिस्कहरू चाहियो हैन, त्यसपछि करेन्टली युज हुने डेटाहरू चाहिँ कहाँ जान्छ त, हाम्रो मेन मेमोरीमा जान्छ। अब त्योभन्दा पनि मोर करेन्टली युज हुने डेटा क्याश मेमोरी जान्छ हैन, अनि मोर करेन्टली अहिले रिसेन्टली युज भइरहेको डेटाहरू चाहिँ कहाँ गएर बस्छ त, रेजिस्टरमा गएर बस्छ है त। अब यसरी हामी यो माथि एरो दिइरहेछ, यो माथि एरो दिनुको अर्थ कि इन्क्रिज इन कस्ट पर बिट भनेर ल्याएको छ। जति जति माथि गयो त्यति के हुन्छ, यो मेमोरीको कस्टहरू एकदमै हाई हुन्छ। त्यो कारणले गर्दाखेरि यो मेमोरी हायरार्की डेभलप गरेको, एक्सेस टाइम पनि डिक्रिज गराउनलाई र
हाम्रो कस्ट पनि डिक्रिज होस् भन्ने कारणले अनि स्टोरेज क्यापासिटी पनि हाई होस् र कस्ट पनि डिक्रिज होस् भन्ने चाहिँ यसको के हुन्छ त अब्जेक्टिभ चाहिँ मेमोरी हायरार्कीको है त ठीक छ यहाँसम्म अर्को चाहिँ हाम्रो मोडलिङ मल्टिप्रोग्रामिङ भन्ने मल्टिप्रोग्रामिङ भनेको त हामीले अगाडिदेखि पढ्दै आइरहेछौँ है मल्टिपल प्रोग्राम्स इन मेमोरी एट अ टाइम the main purpose of multiprogramming is to increase CPU utilization. अब multiprogramming को main purpose के हो त भन्दाखेरि CPU utilization नै हो किन भनेपछि कुनै एउटा प्रोसेस एक्जिक्युसन भइरहेछ हैन त्यसलाई इनपुट आउटपुट चाहियो त्यो ब्लक स्टेटमा जान्छ इनपुट आउटपुटको लागि ब्लक स्टेटमा बसिरहेको बेलामा के हुन्छ त मल्टिप्रोग्रामिङ अर्को प्रोसेस आएर एक्जिक्युसन हुन थाल्छ यसले गर्दाखेरि के गर्छ त CPU को युटिलाइजेसन राम्रो हुन्छ CPU आइडल बस्न पाउँदैन हैन त्यही भएर हाम्रो मल्टिप्रोग्रामिङको मेन अब्जेक्टिभ भनेकै टु इन्क्रिज द युटिलाइजेसन अफ द CPU. Assume that a process spends P% of its time waiting for input output. With n process in memory, the probability that all n processes are waiting for input output is P to the power n. अब के भन्छ भन्दाखेरि कुनै पनि प्रोसेसले टोटल टाइम मध्येको P% टाइम चाहिँ इनपुट आउटपुट वेटिङको लागि खर्च गर्छ भनेपछि n वटा प्रोसेस छ भनेपछि के हुन्छ प्रोबेबिलिटी के भयो त सबै प्रोसेसहरु वेटिङ गर्ने टोटल टाइम प्रोबेबिलिटी के भयो त P to the power n हुन्छ भनेपछि CPU युटिलाइजेसन कति मात्रै भयो त दिस CPU युटिलाइजेसन इज देन 1 minus P to the power n है यो सिम्पल कुरा हो केही छैन एउटा प्रोसेसले P% टाइम इनपुट आउटपुटको लागि वेट गर्छ भनेपछि n वटा प्रोसेसले मेमोरीमा भएको n वटा प्रोसेसले हैन के गर्छ इनपुट आउटपुटको लागि वेटिङ गर्ने प्रोबेबिलिटी चाहिँ P to the power n हुन्छ अनि त्यसपछि यसको CPU यहाँनिर CPU युटिलाइजेसन चाहिँ कति हुन्छ भन्दाखेरि 1 minus P to the power n example पनि छ एउटा हेर अब assume that we have 5 processes each with 70% probability of input output wait what will be CPU utilization भनेको छ हैन यसो कति हुन्छ त हाम्रो नम्बर अफ प्रोसेसहरु 5 वटा छ probability of input output कति छ एउटाको लागि 70% टाइम चाहिँ इनपुट आउटपुटको लागि वेट गर्छ एउटाले है अनि त्यसपछि CPU युटिलाइजेसन कति भयो त हाम्रो 1 minus P to the power n हाम्रो फर्मुला त्यही हो नि है अब यसको भयो भनेको 1 minus 0.75 to the power 5 गर्दाखेरि यति आउँछ है त के चाहिँ यहाँसम्म ठीक छ म्याम ओके के त बुझिराछौ नि यो कसरी आयो भन्ने हजुर Okay. As already mentioned, multiprogramming is the mechanism that allows us to load more than one program in memory at a time. Multiple programs can be placed in memory in different partitions. Memory partitioning strategies are discussed below. अब हैन multiprogramming भनेको के भयो त multiple programs to load more than one program in memory at a time. अब यो multiprogramming केसमा के हुन्छ भन्दाखेरि हाम्रो डिफरेन्ट स्ट्र्याटेजिज हुन्छ कसरी पार्टिसनिङ गर्ने मेमोरीलाई कसरी पार्टिसनिङ गर्ने मल्टिप्रोग्रामिङ को केसमा भन्दाखेरि त्यो दुईटा टेक्निकहरु छ दुईटा स्ट्र्याटेजिजहरु एउटा मल्टिप्रोग्रामिङ विथ फिक्स्ड पार्टिसन हैन अर्को चाहिँ मल्टिप्रोग्रामिङ विथ भेरिएबल पार्टिसन अब मल्टिप्रोग्रामिङ विथ फिक्स्ड पार्टिसन यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेमोरीलाई फिक्स साइजमा डिभाइड गरेको हुन्छ हैन अनि त्यो साइज चाहिँ के हुन्छ चेन्ज गर्न पनि मिल्दैन त्यो जस्तो छ त्यस्तै रहन्छ स्टार्टिङमा जस्तो थियो त्यस्तै हुन्छ ल हेर यहाँनिर इन दिस टेक्निक मेमोरी पार्टिसन क्यान बी अफ डिफरेंट साइज but once the partition has taken on a certain size then it remains at that size
देयर इज नो प्रोभिजन फर चेन्जिङ इट्स साइज। अब के हुन्छ भन्दाखेरि सुरुमा पार्टिसनिङ गरिन्छ हैन मेमोरीलाई, अनि त्यसपछि त्यो फिक्स साइज बनाउन पनि सक्छ, कोही सानो कोही ठुलो त्यस्तो हुन सक्छ हैन पार्टिसन गर्दाखेरि। तर स्टार्टिङमा जसरी पार्टिसन गरेको छ त्यो पछिसम्म पनि त्यस्तै रहिरहेको छ, त्यसलाई बिचमा चेन्ज गर्न पनि मिल्दैन र इट रिमेन्स द सेम। कुनै चेन्ज गर्ने टेक्निकल हुँदैन, यसमा फिक्स नै हुन्छ साइजहरू, सुरुमा जस्तो थियो त्यस्तो हुन्छ। तर सबै पार्टिसनहरूको इक्वल साइज हुन्छ भन्ने हुँदैन, डिफ्रेन्ट पार्टिसन्स हेभ डिफ्रेन्ट साइज हुन्छ, यसमा हुनसक्छ। The main drawback associated with fixed partitioning is that any space not used by a particular job is lost. It is called internal fragmentation. तर फिक्स पार्टिसनिङको जुन हामीले साइज सुरुमा जे राख्यो त्यो पछिसम्म चेन्ज नहुने, पछि चेन्ज गर्न नमिल्ने जुन छ नि हाम्रो फिक्स पार्टिसनिङको केसमा, यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनल फ्रेगमेन्टेसनको प्रब्लम आउन सक्छ। जस्तै कुनै पनि अब ठुलो पार्टिसनिङ छ हैन, त्यसमा जब स्मल छ भनेपछि त त्यसले लेस स्पेस अकुपाई गर्ने भयो नि त, त्यो कारणले गर्दाखेरि रिमेनिङ स्पेसहरू के हुने भयो त एज अ वेस्टेज खेर हुने भयो। त्यसलाई हामी के भन्छौँ त इन्टरनल फ्रेगमेन्टेसन भन्छ। पार्टिसनिङ गर्यो मेमोरीलाई, कुनै स्मल पार्टिसनहरू हुनसक्छ, कुनै लार्ज पार्टिसन हुनसक्छ। पार्टिसनिङ स्टार्टिङमा जस्तो गरेको छ पछि पनि त्यस्तै रहिरहेको छ, त्यसलाई चेन्ज गर्न चाहिँ मिल्दैन। र यसको खास मेन प्रब्लम के हो त भन्दाखेरि सुरुमा हामीले जस्तै कुनै पनि स्पेसहरू प्रोसेसले युज नगरेको स्पेसहरू चाहिँ के हुन्छ एज अ वेस्टेजको रूपमा त्यो जान्छ। जस्तै पार्टिसन चाहिँ एकदमै लार्ज छ है, जब चाहिँ स्मल भएपछि के गर्छ त्यसले, अब त्यो त पुरै अकुपाई गर्ने कुरा हुँदैन, पार्टिसन भन्दा जबको साइज स्मल भएपछि त त्यो जब जति आफूलाई चाहिएको त्यति मात्र स्पेस लिन्छ त्यसले, र बाँकी रिमेनिङ स्पेसहरू के हुन्छ त भन्दाखेरि खेर जान्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्टरनल फ्रेगमेन्टेसन भन्छौँ। र यो फिक्स पार्टिसनिङको केसमा इन्टरनल फ्रेगमेन्टेसनको प्रब्लम आइरहेको छ है त। अब देयर आर टु वेज अफ इम्प्लिमेन्टिङ दिस टेक्निक स्किम। अब फिक्स पार्टिसनिङमा पनि दुईवटा स्किमहरू छ, एउटा सिङ्गल क्यूको युजिङ सिङ्गल क्यू, अर्को चाहिँ युजिङ सेपरेट क्यू फर इच पार्टिसन। अब पार्टिसन त गर्यो होइन, फिक्स पार्टिसनिङकोमा पनि के हुन्छ दुईवटा स्किमहरू हुन्छ, एउटा चाहिँ युजिङ सिङ्गल क्यू, एउटा सिङ्गल क्यू मात्रै युज गरेर गर्ने स्किम होइन, अर्को चाहिँ प्रत्येक पार्टिसनको लागि सेपरेट क्यूहरू युज गर्ने। ल यहाँ डिटेल पढ्छौँ हामी, यस्तो छ हेर यहाँ फिगर। सुरुको चाहिँ फिक्स मेमोरी पार्टिसन विथ सेपरेट इनपुट क्यूज फर इच पार्टिसन, यो चाहिँ सेपरेट क्यू भएको भयो कि दुईवटा स्किम मध्येमा यो चाहिँ प्रत्येक पार्टिसनले सेपरेट क्यूहरू युज गर्छ यसमा चाहिँ। अनि यसमा फिगर 2B मा जुन फिगर छ त्यसमा चाहिँ के गर्छ, सबै पार्टिसनको एउटा मात्र क्यू हुन्छ, फिक्स मेमोरी पार्टिसन विथ अ सिङ्गल इनपुट क्यू। यसमा चाहिँ सिङ्गल इनपुट क्यू हुन्छ। र यो सेकेन्ड केसमा यो ए जुन फिगर एमा छ यसमा चाहिँ प्रत्येक पार्टिसनको, जस्तै पार्टिसन 4 को लागि एउटा क्यू भयो, पार्टिसन 3 को लागि अर्को क्यू यहाँनिर छैन होइन, पार्टिसन 2 को लागि अर्को क्यू, पार्टिसन 1 को लागि अर्को क्यू, सेपरेट सेपरेट क्यूहरू हुन्छ यसमा। तर जुन फिगर बीमा चाहिँ के छ भन्दाखेरि पार्टिसन 4, 3, 2, 1 यो सबैको लागि एउटा मात्र क्यू हुन्छ। अब हेर using separate queue for each partition. In this scheme, when a job arrives, it is placed in the input queue for the smallest partition that will accommodate. आजले यति गरौँ म्याम। यो त कम्प्लिट गर्नु पर्यो नि, बिचमा कहाँ छोड्ने त, फेरि पछि कन्फ्युज हुन्छ नि त। छैन धेरै छैन, यति हो ल। टाइमै भएको छैन, भर्खर त 10-15 मिनट मात्रै त पढ्यो नि, कति हतार कहाँ जाने हो र। मिसन कतै जानुपर्ने छ र, हेर है हतार नगर, राम्रोसँग सुन। अब युजिङ सेपरेट क्यू फर इच पार्टिसन, प्रत्येक पार्टिसनको लागि सेपरेट क्यू
क्यू युज गर्दाखेरि कसरी काम गर्छ त्यसले भन्दाखेरि इन दिस स्किम व्हेन अ जब एराइभ्स, जब भनेको प्रोसेस, इट इज प्लेस्ड इन द इनपुट क्यू फर द स्मलेस्ट पार्टिसन द्याट विल एकोमोडेट इट। देयर आर फ्यू ड्रब्याक्स टु दिस प्रोसेस। अब यो भनेको यो सेपरेट क्यूको यही हो। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि जब एराइभ गर्यो भनेपछि त्यो जब अब त ठुलोमा त अटाउँछ नि, तर स्मलेस्ट पार्टिसनमा जुन त्यो भएको मध्येको स्मलेस्ट पार्टिसन जुन छ त्यो अटाउन सक्ने त्यसमा गएर बस्छ। जस्तै पार्टिसन 1 मा चाहिँ के भयो, अब यहाँ यो स्मल पार्टिसन 1 सबभन्दा स्मलेस्ट पार्टिसन छ यहाँनिर। जुन अब यो जुन क्यूमा भएको यिनी जब्सहरू छ यहाँनिर आएर क्यूमा बस्छ। यो पार्टिसन 1 मा अटाउने भनेपछि जुन स्मलेस्ट पार्टिसनमा आफू अटाउँछ नि त्यहाँनिरको क्यूमा गएर राखिदिन्छ कि अपरेटिङ सिस्टमले, आफै त बस्दैन होइन। जस्तो लार्ज पार्टिसनमा गएर बस्न पाउँदैन क्या यसमा चाहिँ। जस्तै कुनै पनि जब 40 KB को छ र पार्टिसन पनि त्यस्तो छ भन्दाखेरि जस्तै यहाँनिर कति छ के 100 to 200 छ होइन, 100 K को छ होइन यो पार्टिसनको साइज है। यो पार्टिसनको साइज 100 K को छ भन्दाखेरि जस्तै अब यो जबको साइज पनि 90, 80, 70 यस्तैको छ के यहाँनिर। यो स्मलेस्ट पार्टिसन हो नि यहाँनिर त, यो 100 K छ यहाँनिर। यो चाहिँ पार्टिसन 2 चाहिँ 200 K को छ, 200 देखि 400। अनि त्यसपछि पार्टिसन 3 चाहिँ 300 K को छ, यो लार्जेस्ट भयो। अनि 700 to 800 भनेपछि यो पनि 100 K को छ है। अब यो पनि पार्टिसन 4 पनि पार्टिसन 1 पनि के छ 100 K को छ। अब कुनै पनि 90 K को जब आयो भनेपछि प्रोसेस आयो भनेपछि त्यो यहाँ गएर यहाँ राख्दैन कि यहाँ पार्टिसन 3 मा लगेर राख्दैन सीपीयू अरे अपरेटिङ सिस्टमले, किनभने यो पार्टिसन 1 मै अटाइहाल्छ नि। त्यो अटाउन सक्ने जुन स्मलेस्ट पार्टिसन खोज्छ त्यसले, ताकि मेमोरीको राम्रो युटिलाइजेसन होस् भनेर यस्तो गरेको है। अब 90 K को जब आउने बित्तिकै त यहाँलाई राख्यो भने त यो के हुन्छ, यत्रो 300 K को छ यो त खालि वेस्टेज हुन्छ नि त होइन। त्यही भएर त्यहाँ राख्दैन, 90 K को आउने बित्तिकै यहाँनिर पार्टिसन 1 मा लगेर राखिदिन्छ अपरेटिङ सिस्टमले। त्यो जब अटाउन सक्ने स्मलेस्ट पार्टिसन खोजेर अनि त्यसमा लगेर राख्छ है त। जस्तै 150 को छ, 150 K को आयो भनेपछि अब यो पार्टिसन त हाम्रो 200 छ। अब 150 को त यहाँ पार्टिसन 1 मा त अटाउँदैन नि त होइन, यो त 100 K मात्रै छ। त्यही भएर 150 को आउने बित्तिकै के गर्छ त लगेर पार्टिसन 2 मा राख्छ। तर 150 को पार्टिसन 3 मा पनि अटाउन त, पार्टिसन 3 मा त अटाउँछ नि, तर पनि के हुन्छ यो ठुलो किन चाहियो, पार्टिसन 2 मै अटाइहाल्छ सानो पार्टिसनमा। यो भन्दा सानो 3 भन्दा 2 सानो छ, यही सानोमै अटाइहाल्छ। त्यो भएर यहाँ राखिदिन्छ, यसरी काम गर्छ। त्यो अटाउन सक्ने सबभन्दा स्मलेस्ट पार्टिसन खोजेर अनि त्यसरी क्यूमा लगेर राख्छ है त। के छ मिसन बुझिरहेको छौ रन्जिता? छ म्याम। ओके। अब यसको पनि आफ्नो ड्रब्याक्सहरू छ हैन। It is possible that small jobs have to wait to get into memory even though plenty of memory is free. अब के भयो भन्दाखेरि स्मल जब्सहरूलाई ल्याएर त्यसले के गर्छ, एउटै क्यूमा लगेर राख्ने भयो। त्यो अटाउन सक्ने सबभन्दा स्मलेस्ट पार्टिसन खोजेर। अब त्यो गर्दाखेरि के भयो भनेपछि स्मल जबहरू खालि त्यो मेमोरी खाली भइराख्यो भने बसिराख्नु पर्यो के। त्यो चाहिँ के भयो त यसको ड्रब्याक भयो हैन, मेन ड्रब्याक भनेको। मेमोरी जस्तै सपोज यहाँनिर यो पार्टिसन 3 त खाली छ नि, तर यो जबहरू यहाँ क्यूमा बसिराख्नु पर्यो, किनभने त अब त्यो अपरेटिङ सिस्टमले स्मलेस्ट जबहरू त त्यो अटाउन सक्ने स्मलेस्ट पार्टिसनमा लगेर क्यूमा राख्छ। यिनीहरू क्यूमा वेट गरिराख्नु पर्यो, यहाँ मेमोरी खाली हुँदाहुँदै पनि वेट गरिराख्नु पर्यो। यो चाहिँ यसको के भयो त एउटा ड्रब्याक भयो है। अर्को चाहिँ हाम्रो युजिङ सिंगल क्यू। This scheme is used to solve problem associated with using separate queue for each partition. अब जुन हाम्रो separate queue for using separate queue for each partition को disadvantage or drawback त्यसलाई solve गर्नलाई नै यो single queue को use भएको। यसले चाहिँ के गर्छ त separate queue को प्रब्लमलाई solve गर्छ है यो single queue ले। This scheme is to solve problem associated with using separate queue for each
पार्टिसन अब यसले चाहिँ यस्तो प्रब्लम जुन ड्रब्याक छ हाम्रो यो सेपरेट क्यू युज गर्नुमा त्यस्तो ड्रब्याकहरू चाहिँ यसमा आउँदैन। अब स्मलेस्ट जबहरू मेमोरी खाली हुँदा हुँदै पनि त्यतिकै बसिराख्नु पर्दैन भन्ने खोजेको है त। When a partition becomes free, we search the queue looking for the first job that fits into the partition. अब using single queue ले चाहिँ गर्छ भन्दाखेरि कुनै पनि पार्टिसन खाली भयो भनेपछि त्यसले हेर्छ के अनि त्यसपछि के गर्छ सुरुदेखि हेर्छ अनि त्यसपछि अब त्यो कुनै पनि जब यहाँनिर फिट हुन्छ स्टार्टिङको फिट भयो भने पनि त्यसलाई राख्छ अथवा त्यो पार्टिसन भन्दा स्टार्टिङको जब ठुलो छ भनेपछि त राख्ने कुरा भएन अनि त्यसलाई लास्टसम्म खोज्दै जान्छ जुन फिट हुन सक्छ त्यसमा त्यो लगाएर राखिदिन्छ है त। सिंगल क्यूमा चाहिँ यसरी काम हुन्छ। पार्टिसनहरू हुन्छ हैन कुनै पनि पार्टिसन खाली हुने बित्तिकै के भयो त त्यो क्यूमा हेर्छ यदि अब फर्स्ट जब नै फिट भइहाल्छ स्टार्टिङकै फिट हुन्छ भनेपछि त त्यसलाई राखिदिन्छ। स्टार्टिङको त्यो पार्टिसनको खाली भएको पार्टिसनको साइज भन्दा स्टार्टिङको पार्टिसन के छ भन्दाखेरि स्टार्टिङ जबको साइज ठुलो छ भनेपछि त त्यसलाई राख्ने कुरा भएन त्यो त हटाउँदैन त्यस भएर त्यसपछि अर्को खोज्छ जुन हटाउँछ खोज्दै जान्छ जुन हटाउँछ त्यो पार्टिसनमा त्यसलाई नै राखिदिन्छ है त। ठीक छ यहाँसम्म ठीक छ म्याम। ओके अब अर्को छ हाम्रो फिक्स पार्टिसनिङको हाम्रो सक्यो। फिक्स पार्टिसनको खास मेन प्रब्लम भनेको इन्टरनल फ्र्यागमेन्टेसनहरू हुन्छ हैन त्यही हो। अनि त्यसपछि अब मल्टी प्रोग्रामिङ विथ भेरिएबल पार्टिसनिङ। अब भेरिएबल पार्टिसनको केसमा चाहिँ फिक्स पार्टिसन क्यान बी वेस्टफुल टु मेमोरी। मैले भनिहालेँ इन्टरनल फ्र्यागमेन्टेसन प्रब्लम आउँछ हैन हाम्रो फिक्स पार्टिसनिङमा चाहिँ किनभनेपछि कुनै पार्टिसन एकदमै ठुलो छ जब सानो छ भनेपछि त्यतिकै त्यसले पुरै स्पेस अकुपाई गर्दैन बीचमा स्पेसहरू खाली हुन्छन् त्यसलाई नै हामी के भन्छौँ त इन्टरनल फ्र्यागमेन्टेसन। र फिक्स पार्टिसनिङको केसमा इन्टरनल फ्र्यागमेन्टेसनको प्रब्लम आउँछ। Therefore, it would be a good idea to move towards variable partition size. अब भेरिएबल पार्टिसन गर्यो भनेपछि चाहिँ के हुन्छ त जो इन्टरनल फ्र्यागमेन्टेसनको जुन प्रब्लम छ त्यसलाई चाहिँ हटाउन सकिन्छ। अब इन दिस पार्टिसनिङ स्किम द नम्बर अफ पार्टिसन भेराइज। त्यो फिक्स हुँदैन कि यसमा सुरुमा पार्टिसन गर्यो हैन तर टाइम अनुसार पछि प्रोसेस नयाँ प्रोसेस आउँदाखेरि के हुन्छ त फेरि त्यो पार्टिसनको साइज बढ्न सक्ने घट्न सक्ने बढ्न त घट्ने त्यस्तो कुराहरू हुन्छ हैन। अनि साइज अफ द नम्बर अफ पार्टिसन पनि भेराइज सुरुमा जुन जतिवटा पार्टिसनहरू थियो त्योभन्दा बढी भइदिन्छ पार्टिसनहरू सानो जबहरू आयो भने। अनि साइज अफ द पार्टिसन भेराइज पहिला जति साइजको थियो पार्टिसनहरू त्यही साइज नै हुन्छ भन्ने हुँदैन पछि नयाँ प्रोसेसहरू आउँदाखेरि फेरि साइज पनि भेराइज हुन्छ। द स्टार्टिङ एड्रेस अफ द पार्टिसन भेराइज स्टार्टिङ एड्रेसहरू पनि के हुन्छ पार्टिसनको भेरी गरिरहेको छ डिफ्रेन्ट भइरहेको छ हैन। Okay, the variable partitioning are good for effective memory management system but also complicates allocating and deallocating memory as well as keeping track of it. अब memory management को लागि त यसले राम्रो काम गर्छ इफेक्टिभ इट इज गुड फर इफेक्टिभ मेमोरी म्यानेजमेन्ट। मेमोरी म्यानेजमेन्टको लागि एकदमै राम्रो हुन्छ यो किनभनेपछि मेमोरीलाई वेस्ट हुन दिँदैन हैन। अब पार्टिसनको साइज भेरी गरिरहेको छ डिफर भइरहेको छ वेस्ट हुँदैन इन्टरनल फ्र्यागमेन्टेसनको प्रब्लम पनि आउँदैन। तर अर्को कम्प्लिकेसन चाहिँ के हुन्छ त भन्दाखेरि मेमोरी एलोकेट गरिराख्नु पर्यो डिएलोकेट गरिराख्नु पर्यो हैन। त्यसपछि कुन कहाँनिर खाली छ के छ सबै कुराहरू चेन्ज भइरहेको छ नि त्यसमा त पार्टिसनको नम्बरहरू पनि चेन्ज भइरहेको छ साइज पनि चेन्ज भइरहेको छ त्यो भएर एलोकेटिङ डिएलोकेटिङको कम्प्लिकेसनहरू आउन सक्छ हैन। अर्को कुरा चाहिँ मेमोरी एज वेल एज किपिङ ट्र्याक अफ इट भनेको जस्तै मेमोरीको कुन खाली छ कहाँनिर के भइरहेछ कुन एलोकेट छ कुन डिएलोकेट भइरहेछ सबै कुराहरू रेकर्ड राख्नुपर्छ अलिकति कम्प्लिकेसन चाहिँ हुन्छ हैन यसमा। द मेन प्रब्लम एसोसिएटेड विथ भेरिएबल पार्टिसनिङ इज द्याट अब यसमा चाहिँ के छ भन्दाखेरि मेन प्रब्लम as the time passes there can be many small holes in memory. These holes may not be enough for holding the process. This causes wastage of memory. This problem is called external
फ्रेगमेन्टेसन। अब यसमा इन्टरनल फ्रेगमेन्टेसनको त प्रब्लम आउँदैन हैन, किनभनेपछि त्यो पार्टिसनको साइज भेरी गरिरहेको छ। अनि त्यसपछि यसमा चाहिँ अर्को प्रब्लम के आउन सक्छ, यसको मेन प्रब्लम के हो त भन्दाखेरि एक्सटर्नल फ्रेगमेन्टेसनको प्रब्लम आउन सक्छ। अब टाइम बढ्दै जाँदाखेरि टाइम बढ्दै जाँदा के हुन्छ, देयर क्यान बी मेनी स्मल होल्स इन मेमोरी। मेमोरीमा स्मल स्मल स्पेसहरू स्मल स्मल होल्सहरू हुनसक्छ, जुन होल्सरमा पार्टिसनमा प्रोसेस पनि अटाउँदैन र खाली एज अ वेस्टेजको रूपमा जान्छ। त्यो दुईटा पार्टिसनहरूको बिचमा स्मल स्मल ग्यापहरू रहन सक्छ र त्यो ग्यापले चाहिँ के हुन्छ, खाली वेस्टेज हुन्छ, किनभने स्मल ग्यापहरूमा त प्रोसेस अटाउँदैन, प्रोसेस नअटाउने स्मल स्मल ग्यापहरू रहन सक्छ र त्यो चाहिँ के भन्छ त, त्यतिकै वेस्टेज भएर जान्छ। त्यसलाई हामी के भन्छौँ त, एक्सटर्नल फ्रेगमेन्टेसन। हाम्रो भेरिएबल पार्टिसनिङको मेन डिसएडभान्टेज भनेको के भयो त, एक्सटर्नल फ्रेगमेन्टेसनको प्रब्लम आउँछ। अब एक्सटर्नल फ्रेगमेन्टेसन भनेको के हो त, अब टाइम बित्दै जाँदाखेरि के हुन्छ, कहिलेकाहीँ मेमोरीमा दुईटा पार्टिसनको बिचमा के हुन सक्छ त, स्मल स्पेसहरू स्मल होल्सहरू हुन सक्छ र जुन होल्सहरू कहिले पनि युटिलाइज हुँदैन कि तिनीहरूमा, किनभने प्रोसेस अटाउँदैन, स्मल होल्स हुन्छ, प्रोसेसै नअटाउने र त्यो होल्सहरू खाली एज अ वेस्टेजको रूपमा जान्छ र यो चाहिँ के हो त, एक्सटर्नल फ्रेगमेन्टेसन भनिन्छ है त्यसलाई। द दिस प्रब्लम एक्सटर्नल फ्रेगमेन्टेसन इज डेमोन्स्ट्रेटेड इन फिगर इन नेक्स्ट स्लाइड। हेर यहाँ एक्सटर्नल फ्रेगमेन्टेसन भनेको कस्तो हुन्छ, सपोज यहाँनिर हाम्रो पार्टिसनिङ गरिरहेको छ, भेरिएबल पार्टिसनिङको कुरा गरिरहेको छु है मैले। P4 भन्ने प्रोसेस यहाँ राखेको छ, P3 भन्ने यहाँ छ, P2 भन्ने प्रोसेस छ, P1 भन्ने प्रोसेस छ, यो त अपरेटिङ सिस्टम भइहाल्यो। अब यहाँनिर चारवटा प्रोसेसहरू छ, यहाँ त केही छैन, ठिक छ, तर यो चाहिँ टाइम पासेस भनेको टाइम पास गर्दाखेरि पछि टाइम बित्दै जाँदा नयाँ प्रोसेसहरू आउँछन्। अब नयाँ प्रोसेसहरू आउँदाखेरि यही जुन प्रोसेस, जस्तै एउटा छोडेको प्रोसेसको जति साइज छ नयाँ आउने प्रोसेसको साइज पनि त्यति नै हुन्छ भन्ने त हुँदैन नि, स्मलर हुनसक्छ होइन। जस्तै यहाँनिर P2 P3 एन्ड P4 भन्ने प्रोसेसहरू फिनिस भइसक्यो, एक्जिक्युसन भइसक्यो, अब तिनीहरूलाई किन राखिराख्नु पर्यो मेमोरीमा, त्यहाँबाट स्वाप गरेर डिस्कमा राखिदियो। अब नयाँ प्रोसेस आयो, P5 P6 P7 आर इन्टर्ड इन्टु द मेमोरी। अब P5 पनि यहाँनिर P2 को ठाउँमा पहिला P2 थियो, यहाँनिर P5 आयो, तर P2 भन्दा P5 को साइज अलि सानो छ। P5 भन्ने प्रोसेसको अलिकति स्मल साइजको प्रोसेस आयो, अनि यसले के गर्यो त, यहाँनिर आफ्नो साइज जति छ त्यति स्पेस अकुपाई गर्यो P5 भन्ने प्रोसेसले। अनि यहाँनिर के रह्यो त, ग्याप रह्यो कि रहेन, रह्यो है, हेर ग्याप रह्यो, यहाँ होल्स भनेर भनेको थिएँ नि, स्पेसहरू मेमोरी स्पेसहरू रह्यो यहाँनिर। अनि अर्को P6 भन्ने प्रोसेस आएको छ, यो P6 भन्ने प्रोसेस पनि यहाँनिर बस्यो, यसको पनि साइज के छ त, हाम्रो P3 को भन्दा सानो छ है, P3 को भन्दा सानो भएर यहाँनिर यसमा पनि के भयो त, होल्ड रह्यो स्पेस। अर्को प्रोसेस आएको छ हाम्रो P7 भन्ने प्रोसेस पनि यहाँनिर आएर बस्यो, यसको पनि साइज P4 को भन्दा सानो रहेछ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यहाँनिर बस्यो, यो के भयो त, बिचमा स्मल स्मल होल्सहरू रह्यो क्या, यहाँनिर पनि स्मल होल रह्यो, यहाँ पनि स्मल होल रह्यो, यहाँ पनि स्मल होल रह्यो। अनि यो चाहिँ के हो त, एक्सटर्नल फ्रेगमेन्टेसन भनेर यसैलाई भनेको है त, यो स्मल होलहरू। अब यो न प्रोसेस अटाउँछ यसमा, न अरू केही कामको लागि युज हुन्छ, खालि के भयो त, यो एज अ वेस्टेजको रूपमा गयो कि मेमोरी, त्यसलाई हामी के भन्छौँ त, एक्सटर्नल फ्रेगमेन्टेसन। हाम्रो भेरिएबल पार्टिसनिङमा मेन प्रब्लम भनेको के हो त, एक्सटर्नल फ्रेगमेन्टेसन। ल अब अर्को P6 भन्ने सक्यो, फेरि P6 को ठाउँमा P8 भन्ने नयाँ जब आयो प्रोसेस, यहाँ पनि के भयो आज, P6 यति अकुपाई गरेको थियो, अब यो P8 ले यति मात्रै गर्यो, अनि फेरि यहाँ पनि होल्ड रह्यो, अर्को स्मल स्मल होल्सहरू रहन्छ कि, जुन नयाँ प्रोसेसको लागि ठाउँ पनि पुग्दैन, युज हुँदैन, खालि त्यतिकै वेस्टेजको रूपमा जान्छ। त्यसलाई हामी के भन्छौँ त, इट इज कल्ड एक्सटर्नल फ्रेगमेन्टेसन भनेर भन्छौँ है। ठिक छ, यहाँसम्म मिस स्टुडेन्ट र के छ हालखबर?
हजुर म्याम ठिक छ। ओके, अब चाहिँ हाम्रो अर्को मेमोरी कम्प्याक्सन एन्ड कोलिजिङ भन्ने छ। अब यो खास टपिक सुन्दाखेरि चाहिँ कस्तो नयाँ टर्म रहेछ, गाह्रो जस्तो भन्ने, तर खासै केही कुरा होइन। यो त्यो मेमोरी म्यानेजमेन्टको लागि हो युज हुने। मेमोरी कम्प्याक्सन एन्ड कोलिजिङ आर टु सोल्युसन टु मेमोरी फ्रेगमेन्टेसन प्रब्लम। जुन हाम्रो एक्सटर्नल फ्रेगमेन्टेसनको प्रब्लम हामीले देख्यौँ नि भेरिएबल पार्टिसनिङमा, हो त्यसलाई सल्भ गर्नलाई नै मेमोरी कम्प्याक्सन र कोलिजिङको कुराहरू आउँछ है त। मेमोरी कम्प्याक्सन इज द टेक्निक अफ मुभिङ all holes into the own side of the memory so that one big hole will be created. This big hole can be now used to hold the process. Memory compaction ले चाहिँ के भन्छ भन्दाखेरि जुन हाम्रो त्यो एक्सटर्नल फ्रेगमेन्टेसनमा स्मल होलहरू, यहाँ स्मल होल, यता स्मल होल, यता स्मल होलहरू रह्यो नि, त्यो होल्सहरूलाई एउटै साइडमा मुभ गर्ने। अब एउटै साइडमा मुभ गर्दाखेरि त एउटा लार्जर होल क्रिएट हुन्छ हैन। लार्जर स्पेस हुने बित्तिकै त के हुन्छ, त्यो कुनै पनि प्रोसेसको लागि काम आउन सक्छ नि त। हो त्यस्तो गर्ने भन्छ कि यसले चाहिँ मेमोरी कम्प्याक्सनले। तर यसको पनि आफ्नो डिसएडभान्टेज छ। However, it is not satisfactory solution because memory compaction is very time consuming process. एकदमै टाइम कन्ज्युम गर्छ, CPU युटिलाइजेसन, CPU टाइम एकदमै धेरै लिन्छ यसले। त्यो कारणले गर्दाखेरि यो खासै युजमा आउँदैन, बिकज यो चाहिँ एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हो र यसले CPU को टाइम धेरै चाहिने हुनाले यसलाई खासै युज गरिँदैन हैन। फास्ट हुने भए पो गर्नु, त धेरै टाइम कन्ज्युम गर्छ, सीपीयूलाई युटिलाइजेसन धेरै गर्छ भनेपछि त किन युज गरिराख्ने छ, स्लो मात्रै हुन्छ हैन। त्यति हो यसमा कुरा। यो सिलेबसमा राखेको छ उहरू, यसो जानिराख्नुपर्छ। इक्जाममा कहिलेकाहीँ 1 मार्क्स 2 मार्क्समा पनि सोधिदिन्छ कि यस्तो कुरा, वाट इज मेमोरी कम्प्याक्सन भनेर। मेमोरी कम्प्याक्सन भनेको के हो त, मेमोरी कम्प्याक्सन र कोलिजिङ दुईटै एक्सटर्नल फ्रेगमेन्टेसन प्रब्लमको सोल्युसनको लागि हो दुईटै हैन। मेमोरी कम्प्याक्सनले के भन्छ त भन्दाखेरि सबै स्मल होल्सहरूलाई एउटै साइडमा राख्ने, र त्यो एउटै साइडमा राखेपछि त्यो होल कम्बाइन्ड भएर एउटा बिगर होल, बिगर स्पेस क्रिएट हुन्छ। त्यो बिगर स्पेस क्रिएट भएपछि कुनै पनि प्रोसेसको लागि त्यो काम लाग्न सक्छ भनेर भन्छ मेमोरी कम्प्याक्सनले। बट इट हेज डिसएडभान्टेज, यसको आफ्नै डिसएडभान्टेज छ। किनभनेपछि यसले के गर्छ, भेरी टाइम कन्ज्युमिङ प्रोसेस हो यो, यसले सीपीयू टाइम धेरै कन्ज्युम गर्ने भएको हुनाले यसको खासै युज हुँदैन। मेमोरी कोलिजिङ इज द प्रोसेस अफ मर्जिङ एडजसेन्ट होल सो द्याट बिगर होल विल बी क्रिएटेड। अब मेमोरी कम्प्याक्सनले चाहिँ सबै त्यहाँ भएको मेमोरीमा भएको स्मल होलहरूलाई सबैलाई एकै ठाउँमा राख्ने भन्छ हैन। मेमोरी कोलिजिङले पनि एक्सटर्नल फ्रेगमेन्टेसन प्रब्लमलाई सोल्युसन नै हो पनि, तर यसले चाहिँ के गर्छ त भन्दाखेरि जुन एडजसेन्ट होल्सहरू हुन्छ नि त्यसलाई मात्र मर्जिङ गर्ने काम कोलिजिङले गर्छ। यहाँ हेर त, अब मेमोरी कम्प्याक्सनले यो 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 यिनीहरू प्रोसेसहरू एकातिर गरेर होलहरू एकातिर गरेर एउटा बिगर स्पेस क्रिएट गर्ने भयो र जुन अर्को प्रोसेसको लागि युज हुन सक्छ। तर यसले के गर्छ त, मेमोरी कोलिजिङले के गर्छ त भन्दाखेरि यहाँनिर यो सबैलाई कम्बाइन गर्ने हैन, यसले चाहिँ एडजसेन्ट होलहरूलाई मात्रै कम्बाइन गर्ने। अब यहाँनिर पहिला P6 आउँदाखेरि एउटा होल क्रिएट भएको थियो है, अनि फेरि P6 को हटेपछि P6 को ठाउँमा P8 आउँदाखेरि फेरि यहाँनिर अर्को होल क्रिएट भएको थियो स्पेस हो। यिनी दुईटा स्पेसलाई, एडजसेन्ट स्पेसहरूलाई कम्बाइन गर्ने काम चाहिँ कोलिजिङले गर्छ है त। कोलिजिङ र कम्प्याक्सनको बिचमा त्यही डिफरेन्स हो। कम्प्याक्सनले चाहिँ सबै भएकोभरि स्पेसहरूलाई कम्बाइन गरेर एक ठाउँमा राख्ने भन्छ, कोलिजिङले चाहिँ के भन्छ त भन्दाखेरि त्यहाँनिर एडजसेन्ट होल्सहरूलाई कम्बाइन गरेर बिगर होल क्रिएट गर्ने भनेर चाहिँ कोलिजिङले भन्छ, ताकि फर्दर नयाँ प्रोसेसको लागि युज हुन सकोस्। मेमोरी कोलिजन इज नट टाइम कन्ज्युमिङ एप्रोच, यो चाहिँ धेरै टाइम कन्ज्युमिङ एप्रोच त होइन, बट इट डज नट सल्भ मेमोरी फ्रेगमेन्टेसन प्रब्लम कम्प्लिटली। अब मेमोरी कोलिजिङ त्यति टाइम कन्ज्युमिङ सीपीयू युटिलाइजेसन मोर त गर्दैन यसले, तर किन भनेपछि यसले कम्प्लिटली एक्सटर्नल फ्रेगमेन्टेसन प्रब्लमलाई सल्भ चाहिँ गर्दैन। किन भनेपछि यसले खालि एडजसेन्ट होल्सहरूलाई मात्रै कम्बाइन गर्छ, सबै होलहरूलाई त कम्बाइन गर्दैन नि यसले। त्यही भएर अब यो पनि, यसको पनि आफ्नो डिसएडभान्टेज छ है त। ठिक छ, यहाँसम्म बुझिरहेछौ?
रञ्जिता मिसन 6 म्याम मिसन हरायो क्या हेलो मिसन मिसन कता गएछ सुतिसक्यो होला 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 म त पढाइराख्ने है तिमीहरूले के गर्नु ओके अर्को छ हाम्रो मेमोरी एलोकेसन स्ट्र्याटेजिज भन्ने अर्को छ अब कसरी मेमोरी एलोकेट गर्ने त धेरै स्ट्र्याटेजिजहरू छ इन मल्टी प्रोग्रामिङ when a program wants to load into memory we need to allocate memory there are 4 memory allocation strategies अब मल्टी प्रोग्रामिङ सिस्टममा मल्टी प्रोग्रामिङमा जस्तै कुनै पनि प्रोग्राम मेमोरीमा लोड गर्नु पर्यो भनेपछि हामीले मेमोरी एलोकेट गर्नुपर्छ मेमोरी एलोकेसन कसरी गर्ने त हैन डिफ्रेन्ट स्ट्र्याटेजिजहरू छ मेमोरी एलोकेट गर्ने जस्तै फर्स्ट फिल्ड छ एउटा नेक्स्ट फिल्ड छ अनि बेस फिल्ड छ र ओस्ट फिल्ड छ ल अब फर्स्ट फिल्ड नेक्स्ट फिल्ड बेस फिल्ड ओस्ट फिल्डले के भन्छ त्यही अल्गोरिदम हो यिनीहरू भनेको कसरी एलोकेट गर्ने हामीले कुनै पनि प्रोग्रामलाई मेमोरीमा लोड गर्नु पर्यो भने त्यसलाई कसरी एलोकेट गर्ने त्यो प्रोसेसलाई हैन मेमोरीलाई कसरी एलोकेट गर्ने भन्ने हाम्रो 4 वटा स्ट्र्याटेजिजहरू छ जस्तै फर्स्ट पेजमा के हुन्छ भन्दाखेरि दिस एल्गोरिदम सर्चेस द लिस्ट अफ फ्री सेगमेन्ट लुकिङ फर द फर्स्ट सेगमेन्ट दैट इज लार्ज एनफ टु एकोमोडेट द प्रोसेस द सेगमेन्ट इज देन स्प्लिट इन्टु अ होल हैन प्रोसेस यो फर्स्ट फिट भन्ने जुन एल्गोरिदम छ हाम्रो अब हाम्रो सिस्टममा कुन एल्गोरिदम युज भन्छ सबै एकैचोटि युज भएको हुन्छ भन्ने त हुँदैन हैन जुन युज भइरहेछ त्यो अनुसार काम गर्ने हो अब फर्स्ट फिट भन्ने एल्गोरिदम युज भइरहेछ भनेपछि यसले चाहिँ के गर्छ त कुनै पनि नयाँ प्रोसेस आउने बित्तिकै सर्चेस द लिस्ट अफ फ्री सेगमेन्टहरू जति छ हाम्रो मेमोरीमा तिनीहरूलाई के गर्छ सर्च गर्दै जान्छ स्टार्टिङबाट हैन लिस्टको स्टार्टिङबाट अब लिस्टमा हाम्रो फ्री स्पेसहरू राखेको हुन्छ त्यो लिस्टको स्टार्टिङबाट सर्च गर्दै जान्छ र जहाँनिर गएर त्यो प्रोसेस हटाउन सक्ने जुन स्पेस भेटाउँछ त्यसपछि त्यसलाई के गरिदिन्छ त्यसलाई एलोकेट गरिदिन्छ अनि त्यसपछि then the segment is split into whole and process ठीक छ है यहाँनिर फर्स्ट फिट भन्ने एल्गोरिदमले के गर्ने भयो त लिस्ट अफ फ्री सेगमेन्ट सर्च गर्छ स्टार्टिङबाट सर्च गर्छ यसले स्टार्टिङबाट सर्च गर्दाखेरि सुरुमै सर्च भेटाइहाल्यो त्यो प्रोसेस हटाउने सेगमेन्ट भेटाइहाल्यो भनेपछि त के गर्छ त्यो राखिदिइहाल्छ भेटाएन भने अर्को स्टेप जान अलि पर गएर अर्कोमा गएर सर्च गर्छ हैन फेरि अर्को सर्च गर्छ अनि जे भए पनि जाने सुरुबाट सर्च गर्छ र जहाँनिर त्यो प्रोसेस हटाउने सेगमेन्ट भेटाउँछ त्यहाँनिर गएर त्यसलाई राखिदिन्छ है त अनि त्यसपछि अब त्यो प्रोसेस जुन सेगमेन्टमा त्यसले प्रोसेस राखेको छ त्यो अब ठिक्क प्रोसेस जतिकै साइज छ भन्ने त हुँदैन ठुलो हुन सक्छ हैन त्यो भएर सेगमेन्ट इज स्प्लिट इन्टु होल एन्ड प्रोसेस भनेको त्यो भनेको है त अर्को चाहिँ नेक्स्ट फिल्ड छ इट इज अ माइनर भेरिएसन अफ फर्स्ट फिल्ड इट वर्क्स इन द सेम वे एज फर्स्ट फिल्ड अब यो पनि फर्स्ट फिल्ड जस्तै काम गर्छ यसले पनि कुनै पनि प्रोसेस आउने बित्तिकै अगाडि बढ्दै जान्छ र त्यो प्रोसेस हटाउने जुन सेगमेन्ट भेटाउँछ त्यसमा लगेर प्रोसेस राखिदिन्छ हैन when next time it is called to find a hole it starts searching the list from the place where it left off the last time instead of searching always from the beginning अब सुरुमा चाहिँ यो पनि फर्स्ट फिल्ड जस्तै काम गर्छ स्टार्टिङमा चाहिँ अब नेक्स्ट फिल्ड भन्ने एल्गोरिदम लगाएछ भने सुरुको बेला चाहिँ अहिले के गर्छ सुरुको प्रोसेसहरु आउँदाखेरि चाहिँ स्टार्टिङबाट सर्च गर्छ हैन त्यसपछि त्यो प्रोसेस जुन सेगमेन्टमा हटाउँछ जुन पार्टमा हटाउँछ त्यहाँनिर गएर त्यसलाई राखिदिन्छ प्रोसेसलाई एकोमोडेट गरिदिन्छ सुटेबल स्पेस भेटाउने बित्तिकै तर नेक्स्ट टाइम यसले यो एल्गोरिदमले काम गर्नु पर्यो भनेपछि यसले अघिल्लोचोटि जहाँनिर छोडेको थियो नि आफूले त्यहाँबाट स्टार्ट गर्छ के फर्स्ट फिटले चाहिँ जहिले पनि बिगिनिङबाट स्टार्ट गर्छ लिस्टको तर यो नेक्स्ट फिटले चाहिँ फर्स्ट टाइम गर्दाखेरि चाहिँ फर्स्ट फिट जस्तै काम गर्ने भयो बिगिनिङबाट गर्ने भयो तर नेक्स्ट चोटि फेरि काम गर्दा चाहिँ के गर्छ त अघिल्लोचोटि जहाँनिरबाट छोडेको थियो त्यहाँबाट स्टार्ट गर्छ यसले अगाडि गएर हेर्दैन अन्त फर्दर यस्तै गर्दै जान्छ है त
यहाँ लेखा चाहिँ when next time it is called to find a hole, it starts searching the list from the place where it left off last time instead of searching always from the beginning. यसले सुरुको चोटि चाहिँ बिगिनिङबाट सर्च गर्छ र त्यो प्रोसेसलाई लिएर जुन खाली स्पेस त्यो अटाउने खाली स्पेस भेटाउँछ त्यसलाई राखिदिन्छ हैन। त्यसपछि नेक्स्ट चोटि चाहिँ के गर्छ यसले अघिल्लो चोटि जहाँनिरबाट आफू छोडेको थियो त्यहाँनिरबाट के गर्न थाल्छ त सर्च गर्न थाल्छ र त्यो प्रोसेस जहाँनिर अटाउँछ त्यो स्पेसमा लिएर राखिदिन्छ र यसरी नै काम गर्छ है। अर्को चाहिँ हाम्रो बेस्ट फिट। बेस्ट फिट sources the entire list and uses a small hole that is large enough to accommodate the process. अब यसले चाहिँ के गर्छ त भन्दाखेरि बेस्ट फिटले अब फर्स्ट फिटले पनि हाम्रो बिगिनिङबाट हेर्छ जहाँनिर पाउँछ लास्टसम्म जान्छ यो भन्ने हुँदैन इन्टायर लिस्ट हेर्दैन है। बिगिनिङबाट हेर्छ फर्स्ट फिटले जहाँनिर त्यो प्रोसेस अटाउने स्पेस भेटाउँछ त्यहाँनिर लिएर राखिदिन्छ एकोमोडेट गरिदिन्छ। अनि तर बेस्ट फिटले के गर्छ त भन्दाखेरि यसले पुरै इन्टायर लिस्ट नै हाम्रो अब फ्री स्पेसको लिस्ट हुन्छ पुरै लिस्ट खोज्छ। यस्तो लिस्ट खोज्छ कि त्यो प्रोसेस त अटाउने तर स्मलेस्ट स्पेस के स्मलेस्ट होल प्रोसेस चाहिँ अटाउनु पर्यो तर त्यहाँ भएको स्मलेस्ट होल यसले खोज्छ। यसले चाहिँ यस्तो किन गरेको भन्दाखेरि अब युटिलाइजेसन प्रपर युटिलाइजेसन अफ मेमोरीको लागि यस्तो गरेको हैन। द आइडिया इज दैट इट इज बेटर नट टु स्प्लिट अप अ लार्जर होल दैट माइट बी निडेड लेटर। अब एउटा स्मल प्रोसेसको लागि लार्जर होल लिने बित्तिकै त के हुन्छ त्यसले खाली मेमोरी अकुपाई गर्छ त्यहाँनिर अनि त्यसपछि खेर जान्छ वेस्टेज हुन्छ। त्यो भएर चाहिँ बेस्ट फिटले चाहिँ के गर्छ भन्दाखेरि पुरै इन्टायर लिस्ट नै सर्च गर्छ जहाँनिर त्यो प्रोसेस अटाउने स्मलेस्ट स्पेस अथवा होल हुन्छ त्यहाँनिर गएर प्रोसेसलाई राखिदिन्छ है त। However, it tends to leave a lots of small gaps. तर यसको पनि आफ्नो एउटा डिसएडभान्टेज छ अनि यसले पनि के गर्छ भन्दाखेरि अब प्रोसेस आयो हैन त्यो अटाउने स्मलेस्ट स्पेसमा लिएर राखिदियो। अब स्मल ग्याप्सहरु बीचबीचमा रहन सक्छ के यसमा पनि जुन अरु प्रोसेसको लागि कामै आउँदैन। बेस्ट फिट इज स्लोअर देन फर्स्ट फिट इज इट मस्ट सर्च द एन्टायर लिस्ट एभ्री टाइम। अब यो पनि फर्स्ट फिट भन्दा स्लोअर पनि हुन्छ बेस्ट फिट किनभने प्रत्येक चोटि यसले नयाँ प्रोसेस आउने बित्तिकै के गर्नुपर्छ त पुरै इन्टायर लिस्टहरु सर्च गर्नुपर्छ हैन। त्यो कारणले गर्दाखेरि बेस्ट फिट चाहिँ फर्स्ट फिट भन्दा चाहिँ स्लोअर हुन्छ। यहाँ के छ ठीक छ नबुझेको छ भने भन है के हजुर म्याम। हेलो ठीक छ म्याम। ओके अब होस्ट फिट सरको होस्ट फिट भन्ने एल्गोरिदमले के गर्छ यसले पनि इन्टायर लिस्ट नै सर्च गर्छ बेस्ट फिट जस्तै पुरै स्टार्टिङ देखि लास्ट सम्म लिस्टको सर्च गर्छ र यसले चाहिँ कस्तो काम गर्दिन्छ भन्दाखेरि त्यो प्रोसेस अटाउने सबभन्दा लार्जेस्ट होल छ के यसले चाहिँ बेस्ट फिटले चाहिँ प्रोसेस अटाउने सबभन्दा स्मलेस्ट होल हेरेर के गर्थ्यो एकोमोडेट गरिदिन्थ्यो प्रोसेसलाई। होस्ट फिटले चाहिँ के गर्छ भनेपछि त्यो प्रोसेस अटाउने लार्जेस्ट होल युज हेरेर के गर्छ त्यो प्रोसेसलाई एकोमोडेट गर्छ। द आइडिया इज दैट स्प्लिटिङ अ लार्ज होल इन्टु टु विल लिभ अ लार्ज एनफ होल टु बी युजफुल। अब यसले चाहिँ यस्तो आइडिया के युज गर्दा लार्ज होल अब स्मलेस्ट कुनै पनि प्रोसेस आयो अनि त्यो इन्टायर लिस्ट खोज्छ त्यहाँ इन्टायर लिस्टमा भएको जुन लार्जेस्ट होल छ त्यसमा नै के गर्छ त प्रोसेसलाई एकोमोडेट गरिदिन्छ हैन। अब यसको चाहिँ खास के हो भन्दाखेरि आइडिया लार्ज होल भएपछि त्यसले आधी स्पेस लिएर अरु बाँकी स्पेस चाहिँ अर्को प्रोसेसले युज गर्न सकोस् भन्ने चाहिँ यसको आइडिया हो। बेस्ट फिटले के गर्थ्यो त बेस्ट फिटले इन्टायर लिस्ट खोज्छ त त्यो प्रोसेस अटाउने स्मलेस्ट स्पेस अथवा होलमा लगेर के गरिदिन्छ प्रोसेसलाई एकोमोड गरिदिन्छ र बेस्ट फिटमा चाहिँ हाम्रो स्मल ग्याप्सहरु रहन सक्छ हैन किनभने स्मलेस्ट जुन प्रोसेस अटाउने स्मलेस्ट होल स्पेस खोजिरहेको हुन्छ त्यसले त। तर यसमा चाहिँ के हुन्छ होस्ट फिटमा चाहिँ इन्टायर लिस्ट सर्च गर्छ र त्यो प्रोसेस अटाउने सबभन्दा लार्जेस्ट होलमा लगेर प्रोसेसलाई एकोमोडेट गरिदिन्छ र यसको चाहिँ आइडिया खास किन यस्तो युज भएको भन्दाखेरि अब त्यो लार्जेस्टमा लगेर राख्यो भने बाँकी भएको स्पेसहरु अर्को प्रोसेसले पनि युज गर्न सकोस् भन्ने यसको टेक्निक हो है त। के चाहिँ यहाँसम्म ठीक छ
अब एउटा क्वेसन छ यहाँनिर, लेट्स ट्राई है। यो चाहिँ हाम्रो मेमोरी भइहाल्यो यहाँनिर, अपरेटिङ सिस्टम यो फ्री मेमोरी, यो पनि फ्री, प्रोसेस बी, प्रोसेस ए फ्री छ, प्रोसेस सी छ। अब इफ अ न्यू प्रोसेस डी अफ साइज 50K request memory, which partitions should be allocated to the process with first fit, best fit and worst fit strategies? अब त्यो फर्स्ट फिट, बेस्ट फिट र वर्स्ट फिट स्ट्राटेजिजहरू लगाएर कुन मेमोरी पार्टिसन एलोकेट हुन्छ त प्रोसेसलाई, प्रोसेस डीलाई भनेर क्वेसन सोधेको छ हैन। डी को साइज चाहिँ 50K छ है। अब यहाँनिर प्रोसेस सी 100 800 ने माथिबाट हेर, अपरेटिङ सिस्टम 100K को भयो। यहाँ फ्री कति छ यसमा चाहिँ, यो फ्री स्पेसको साइज कति छ माथिको, ल भन न त स्टुडेन्ट र 100 को 100K यहाँ फ्री भनेर लेखाएको छ नि जुन, हजुर कति साइजको 100 देखि 225 भनेपछि 125 को हैन। हजुर हो यो 125 भयो। अनि यो फ्री स्पेस चाहिँ कतिको छ साइज, 75 गुड। अनि यो प्रोसेस एले अकुपाई गरिसकेको छ, यो प्रोसेस बीले, प्रोसेस एले पनि यहाँ अकुपाई गरेको छ। अब यहाँनिर यो फ्री स्पेस चाहिँ कति साइजको छ, 600 देखि 800 भनेपछि 200K को यहाँ फ्री साइज छ है। यो क्वेसन भयो हाम्रो। अब तिम्रो 50K को डी भन्ने नयाँ प्रोसेस आएपछि हाम्रो बेस्ट फिटले, फर्स्ट फिटले चाहिँ त्यसलाई कहाँ एकोमोडेट एलोकेटेड गर्देला, ल भन त फर्स्ट फिटले चाहिँ कहाँ एलोकेट गर्ला, 100 to 225 मै। त्यसमा फर्स्ट फिटले चाहिँ 100 to 225, किनभनेपछि स्ट्राटेजी सर्च गर्छ हैन, जहाँनिर त्यो प्रोसेस अटाउँछ त्यहाँनिर त्यसलाई राखिदिन्छ, ठिक छ। अनि त्यसपछि फर्स्ट फिट, बेस्ट फिटले चाहिँ यसलाई कहाँनिर एलोकेट गर्ला, 225 to 300 मा। 225 to 300 को बीचमा ल्याएर, किनभने इन्टायरली सर्च गर्छ र त्यो प्रोसेस त 50K को छ। यो त इन्टायर लिस्ट मध्येमा जुन स्मलेस्ट पर्सन स्पेसमा अटाउँछ त्यो स्मलेस्ट पर्सन खोजेर यसले एकोमोडेट गर्ने हो हैन यहाँनिर। अब यो प्रोसेस अटाउने स्मलेस्ट पर्सन यो छ नि त, यहाँनिर राखिदिन्छ। ओस्टले चाहिँ कहाँनिर ल्याएर राख्ला त, 600 to 800 100 to 800 कहाँनिर राख्ला ओस्टले, ल भन त 600 to 800 मा। 100 to 800, 600 to 800 बीचमा। 600 to 800 यहाँनिर हैन, यसको त 200 छ नि त है। 600 यसको चाहिँ 200 छ, यहाँनिर यता गरेको छु त्यही पनि 200 छ यसको, यसको 125 छ, यसको 75 छ। वर्स्ट फिटले त के गर्छ, इन्टायर लिस्ट, अब यो फ्री स्पेसको लिस्ट हुन्छ आफ्नो फ्री स्पेसहरुको। अब फ्री स्पेसको लिस्ट मध्येमा जुन लिस्ट सबभन्दा ठुलो छ त्यो प्रोसेस हटाउने सबभन्दा ठुलो लिस्ट जुन छ त्यसले राख्ने हो। अब यिनी मध्येमा सबभन्दा ठुलो त यहाँ 200K को यहाँनिर छ नि हैन, हो त्यहाँ ल्याएर राखिदिन्छ के यसले चाहिँ, सजिलो छ। अब प्रोसेस फर्स्ट फिटले चाहिँ यहाँनिर राख्यो, सेकेन्ड बेस्ट फिटले चाहिँ प्रोसेस डीलाई यहाँ राख्यो, अनि त्यसपछि वर्स्ट फिटले चाहिँ यहाँनिर राख्यो है त। ल ठिक छ, आजलाई यति गरौँ है। अनि तिमीहरूलाई मैले त्यो डेडलकको पनि नोट पनि पठाइदिन्छु, अब असाइनमेन्ट। अनि हाम्रो मङ्गलबार पनि क्लास के गर्ने, गर्ने कि नगर्ने, अब कलेजले क्लास गर्ने भनिरहेको छ हैन, गर्नु पर्यो। अरू चाहिँ यसरी नहराउनु पर्ने के, अब खाली घरमा बसेर पढ्नु छ, कहीँ जानु छैन, केही छैन, किन हराइराख्नु पर्ने हो खाली हैन। अनि म तिमीहरूलाई असाइनमेन्ट पनि पठाइदिन्छु हैन, अरू साथीहरूलाई इन्फर्म गरिदियो है। म ट्युस्डेसम्म, ट्युस्डे वेडनेसडेतिर यो दुईटा च्याप्टरको असाइनमेन्ट पठाइदिन्छु। ट्युस्डे हामी अर्को नेक्स्ट क्लास गर्छौँ, अनि त्यसपछि चाहिँ म पठाइदिन्छु है त। ल आजलाई यति गरौँ, ओके।
सक्यो म्याम अनि को बोलेर लास्टमा आएर मिसन हजुर म्याम अनि कहाँ हराएको थियो यही थिएँ अघि त सुत्यो भन्दै थियो त ल सक्यो अनि कति बेला सकेला भनेर बसिरहेको कि अझै होइन होइन ल ल अर्को ट्युसडे पनि क्लास हुन्छ है भनिदियो तिम्रो साथीहरूलाई है त हस् जी म्याम ल आजलाई यति